मे दिवसले दिनभरि काम गरेर बिहान बेलुकी छाक टार्न बाध्य मजदुरलाई यसपटक पनि छुन सकेन यो भक्तपुरको इट्टा भट्टा हो जहाँ यी सबै मजदुरहरू आफ्नो काममा व्यस्त थिए इट्टा बनाएर ज्यालादारीमा काम गरेका यिनीहरू मजदुर दिवसको दिन पनि नियमित दैनिकीकै शैलीमा काम गरिरहेका छन् यिनीहरूमध्ये धेरैलाई मजदुर दिवस केका लागि भन्ने नै थाहा छैन यिनी गीता मानन्दर सोह्र वर्षीय यी किशोरी भक्तपुरको इट्टा भट्टामा बिहानदेखि काम गर्न बाध्य छिन् रामेछाप जिल्लाबाट आर्थिक स्थितिलाई सबल बनाउन आएकी उनी सानै उमेरमा यसरी मजदुरी गरिरहेकी छिन् मजदुरको हक अधिकार र मजदुरहरूको दुःखको बारेमा केही हदसम्म जानकारी पाएकी उनी श्रमिकहरूले समय सापेक्ष ज्याला पाउनुपर्ने बताउँछिन् कमजोर आर्थिक स्थितिका बावजुद पनि अभिभावकहरूले आफ्ना छोराछोरीलाई शिक्षा दिनुपर्ने पनि उनी बताउँछिन् काम गर्नेहरूलाई अब पढाइ छोडेर काम गर्न आउनेहरू कति धेरै छन् अनि यस्तो अब फेरि अब स्कुल जोइन गर्नु भन्न चाहन्छु अनि सकेसम्म आमा बाबुहरूले पनि साथ दिनु त्यसको लागि अनि आफूले आफ्नो छोराछोरीहरूलाई सर्वप्रथम शिक्षा शिक्षा प्रदान गर्नु त्यसपछि रोजगार त्यसै पाइहाल्छ शिक्षा भएपछि अनि यो मजदुरीको मात्र होइन अरू अरू काम पनि गर्न सिक्नु भन्ने भन्न चाहन्छु यसरी गरी खानुपर्ने श्रमिकहरू नै बेखबर रहेको सन्दर्भहरूले श्रमिक दिवस मनाउनुको औचित्यमाथि नै प्रश्न चिन्ह उठाइदिएको छ भने श्रमिक र मजदुरका नाममा वकालत र राजनीति गर्नेहरूको हैसियत पनि उदाङ्गो भएको छ मजदुरहरू नै बेखबर र अनिच्छुक भएको देखिएको मजदुर दिवस मनाएर कुन मजदुरको हकितका लागि आवाज उठाउँदैछौँ गम्भीर समीक्षा गर्न आवश्यक भइसकेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा ढङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल काठमाडौँ